नमस्कार दर्शकबिन, आज मैले तपाईहरुलाई क्रियाशील पत्रकार महिला WWJ सुनसरीको आयोजनामा भएको दुई दिने क्षमता अभिवृद्धि तालिमको केही भिडियोहरू देखाउन लागिरहेकी छु। यति बेला हामी इटहरीबाट इटहरीका महिला पत्रकारहरू तालिमका लागि भेटघाटतर्फ गइरहेका छौँ। यस तालिममा हामी विभिन्न सुनसरी जिल्लाको विभिन्न ठाउँबाट महिला पत्रकारहरूको सहभागिता रहनेछ र हाम्रो तालिम भने धरानचार भेडेचारमा रहनेछ। म त फेरि झ्याप्पै आउँछु। महिला पत्रकारहरूसँग भेटघाट भयो, भेटघाट हुने चिन्ने मौका पायो, बुझ्ने मौका पायो, अनि फेरि आजको टपिक पनि एकदमै राम्रो छ नि त। आजको टपिक के छ त होइन के हो कसो क्रियाशील पत्रकार महिला WWJ सुनसरीले आयोजना गरेको पत्रकार महिलाहरूको क्षमता अभिवृद्धिको लागि आयोजित दुई दिने तालिममा चाहिँ होइन एकदम राम्रो इन्भाइरोमेन्ट छ, यो राम्रो हुन्छ होला। हाम्रो यहाँनिर माता हुनुहुन्छ, हाम्रो यहाँनिर हाम्रो वरिष्ठ व्यक्तित्व गङ्गा बरा हुनुहुन्छ, हाम्रो प्रदेश एकको WWJ प्रमुख हुनुहुन्छ, अर्को मान्छे भनेको चाहिँ हाम्रो उता यतापट्टि उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ WWJ रामप्रभा खड्काज्यू, उहाँ चाहिँ उहाँहरू चाहिँ हाम्रो केन्द्रीय प्रतिनिधि पनि हुनुहुन्छ पत्रकारलाई राजनीति महिलाहरूलाई राजनीतिमा प्रति कसरी आस्था राख्नेहरूप्रति होइन उहाँहरूलाई कसरी बुझ्ने कसरी लेख्ने अनि आफूले त्यो राजनीतिलाई कसरी बुझ्ने भन्ने बारेमा प्रश्न हुन्छौँ भनेर चाहिँ नौलो नौलो ट्रेनिङ पनि त हुने। मैले चाहिँ बुझेअनुसार चाहिँ होइन यहाँ चाहिँ जसरी अब हामीले आफ्नो हतियारहरू होइन एकदम त्यसलाई चाहिँ लाग्ने बनाउनको लागि लिएर जान्छौँ नि सम्बन्धित निकायमा होइन, पहिलेदेखि लिएर हामी गइराखेको त्यसै गरी हामी ठ्याक्कै सम्बन्धित निकायमा आइसकेका छौँ। हाम्रो सबै हतियारलाई चाहिँ एकदम खिया लाग्न सक्थ्यो होइन, अहिले यो लकडाउनले गर्दाखेरि COVID-19 धेरै गाह्रो पनि भइरहेछ, महिलाहरूलाई बाहिर निस्किन गाह्रो भएको छ, फिल्डमा काम गर्दै हुनुहुन्छ र पनि त्यो कुरालाई चाहिँ अब चाहिँ हामी बाहिर फिल्डमा निस्किनुपर्छ है भनेर धार लगाउनलाई चाहिँ एकदम एकदम तयार अवस्थामा हुनुहुन्छ सबै साथीहरू होइन। धार लगाइसक्नु हो छैन, अब लगाउने आज आएको छौँ असोज 3 गते र भोलि पनि हामी यहाँ बस्छौँ। भोलिसम्ममा चाहिँ हामी परिपक्व भएर एउटा केही नयाँ कुरा सिकेर हामी आफ्नो आफ्नो कार्यालयमा गएर हामी काम गर्न थाल्छौँ र आशा छ सबैजनाको यहाँको बसाइ सुखद रहोस्। धन्यवाद। समारोहमा साथीहरूले भनेको कुरालाई सहमत मेरो नमस्ते, म इस्मारीका ठुलुङ राई। कस्तो भइरहेछ तालिम, कस्तो भइरहेछ, कतिको उपलब्धिमूलक जस्तो लागिरहेछ कि छैन? एकदमै धेरै उपलब्धिमूलक। तालिमले तपाईँको पत्रकारिता पेसालाई कतिको सपोर्ट गर्छ? धेरै नै सपोर्ट गर्छ नि, त्यो त हरेक तालिमले केही न केही सहयोग गरिरहेको हुन्छ। त्यसमा पनि हामी पत्रकारिता गरिराख्ने मान गर्न सुरु गर्दै गरेको भर्खर सुरुवाती चरणमा भएको मान्छेलाई उहाँहरूले यसरी अवसर दिनुहुँदा त अझ धेरै नै सहयोग गर्छ। उत्साहित देखिरहेछ हाम्रो यहाँ सिक्न आउनेलाई। हाम्रो एकजना यहाँ सुस्मिता चामलिङ, अलिक उहाँ अलिकति स्वास्थ्य तातो इटरीबाट आएको, यहाँ एकैचोटि चिसोमा पस्दाखेरि उहाँलाई एकदम चाहिँ उसले चाहिँ के भन्छ त्यसलाई साथ दिएन, स्वास्थ्यले उहाँलाई साथ दिएन, त्यही भएर उहाँ अलिकति उसमा हुन्छ। यहाँ मैले भर्खरै चाहिँ टिकटक बनाएर अघि टिकटकमा व्यस्त थियो होइन, परिचय दिनु। नमस्ते, म चाहिँ ममिता भण्डारी,
अनि एकदम मजा आइरहेको छ. ट्रेनिङमा आएर सबैजनासँग भेट भयो, तपाईँहरूसँग चिनजान भयो. कुन मिडियामा काम गर्नुहुन्छ त्यो पनि भनिदिनुहोस्. म विराट टेलिभिजनमा काम गर्छु. विराट टेलिभिजन? हजुर. कहाँ पर्यो घर? म विराट टेलिभिजन इटरीमा. हो, कस्तो लागिरहेको छ? कतिको चाहिँ ट्रेनिङ कस्तो भइरहेको छ भनौँ न होइन? एकदम राम्रो भइरहेको छ. अब राजनीति पोलिटिकल बिटलाई कसरी गर्ने भनेर सिकाइराख्नु भएको छ. धेरै हामीले पोलिटिकल बिट गरेको पो छैन. पूर्वमा त्यति धेरै पोलिटिकल बिटको प्र्याक्टिस पनि भइरहेको छैन. अनि यो ट्रेनिङले चाहिँ हामीले पनि पोलिटिकल बिटमा रिपोर्टिङ गर्न सक्छ अथवा हामीलाई प्लस पोइन्ट भइरहेछ भन्ने जस्तो चाहिँ लागिरहेको छ. एकदम राम्रो भइरहेछ, रमाइलो भइरहेछ. आज बिहानदेखि चाहिँ बिहान 8 बजीदेखि भेटार होटल काम्फेकमा होटल बेस क्याम्पमा चाहिँ पत्रकारिता महिलाहरूको क्षमता अभिवृद्धि तालिम भइरहेछ. डब्लुडब्लुजे सुनसरीको आयोजनामा यहाँ अहिले ट्रेनिङ सकेर ब्रेक टाइममा खाना पाकिरहेछ. खाना पाकेको पाक्दै गरेको समयलाई सदुपयोग चाहिँ यहाँनिर टिकटक अहिले खुब फेमस भएको छ. हाम्रो सञ्चारकर्मी महिला सञ्चारकर्मीहरू त्यसले चाहिँ टिकटकबाट अछुतो रहेको छैन. यहाँ हिजोको चाहिँ हाम्रो सञ्चारकर्मी साथीहरू चाहिँ टिकटक बनाउनलाई त रमाइलो भइरहेछ, सँगसँगै हामी हेर्नेलाई पनि रमाइलो भइरहेछ. यो होटलको मालिकहरूको टिकटकमा अकाउन्ट भएको भए चाहिँ हुन्थ्यो. म पनि चलाउँदिनँ, विकास पनि चलाउनुहुन्न, अर्को पार्टनर पनि चलाउँदैन. अब चाहिँ बनाउनु पर्छ होला. यहाँ हाम्रो मौसमी कार्की पनि कृति टेलिभिजन. हेलो. यहाँनिर रश्मि देखिरहेछौँ. यहाँनिर हाम्रो सन्जिता धमला बहिनी. क्याप नहुँदा त नचिनिने रहेछ नि त. क्याप कहाँ हरायो भन्ने कुरा आयो. भिडियो मोड छ सबैजनाले. यहाँ एकपल्ट यता हेरिदिनुहोस् त, सुप्रियाजीको यो भिडियो अन भइरहेको रहेछ, यहाँ रेकर्डिङ भइरहेछ. कस्तो लागिरहेछ भनिदिनु नि एकपल्ट सँगै भन्नु नि, कस्तो लागिरहेछ? बेस क्याम्पमै यहाँ त थोरै मात्रै हुन्छ, भित्र पनि पुरै सहभागीहरू बसिराख्नु भएको छ. उहाँ अर्कोपालि आउँदाखेरि चाहिँ बेस क्याम्प होटलले चाहिँ उहाँलाई निशुल्क मिल्क कफी ब्ल्याक कफी उपलब्ध गराउने भइसक्यो. नमस्कार.